नमस्कार, म पारसमणि गेलाल, जी मोटर्स प्राली को एजुकेटिव डाइरेक्टर र अहिले हामीले जी मोटर्स प्राली द्वारा स्काईवेल भन्ने ब्रांड को ईभी एसयूबी ET5 ईभी एसयूबी नेपालमा भित्राएका छौं र यसका लागि हामी बजार व्यवस्थापनका लागि विभिन्न काममा अगाडि बढिरहेको अवस्थामा छौं। विगतलाई हेर्ने हो भने मैले लामो समय 8 देखि 10 वर्षको हारारी क्याम्पस र प्लस टूहरू मा चाहिँ नि पढाउने काम गरे हैन एज अ लेक्चरर का रूपमा र त्यसपछि म अटोमोबाइल सेक्टरमा आए। लगभग अटोमोबाइल सेक्टरमा 8 देखि 9 वर्षको हारारी भयो अटोमोबाइल सेक्टरमा काम गरिरहेको। अहिले हामी राधे राधेमा यो अटोमोबाइल सेक्टरमा काम गरिरहँदा हामी एज अ डिलर का रूपमा काम गरिरहेको अवस्थामा अहिले चाहिँ हामी राधे राधेमा जी मोटर्स प्राली मार्फत स्काईवेल भन्ने ब्रांड को गाड़ी भित्राएर राधे राधे हाम्रो मेन अफिस र त्यस्तै गरेर इटरी भाटबटिनीको जस्ट अपोजिट साइड में हाम्रो त्यहाँ स्काईवेल को शोरूम त्यहाँ पनि तयार भइसकेको छ। अनि त्यहाँ हाम्रो ओमसाई मोटर कप को नामबाट किया को शोरूम पनि छ भाटबटिनीकै ट्याके जस्ट अपोजिट साइड में इटरी में। र अहिले हामी विशेष राधे राधेमै रहेर चाहिँ स्काईवेललाई हामीले ब्रान्डिङ गरिरहेका छौँ, इम्पोर्टर का रूपमा काम गरिरहेका छौँ। हामीले विगतदेखि अहिलेसम्म लगभग हजुरलाई 8-9 वर्षको दौरानमा विभिन्न ब्रान्डहरू बेचेर जुन ग्राहक वर्गहरूसँगको आत्मीयता हैन जुन चाहिँ नि सम्बन्ध स्थापित गर्यौँ त्यही विश्वासको जगलाई टेक्दै उहाँहरूको माया उहाँहरूको चाहिँ नि आशीर्वचन उहाँहरूले दिनुभएको सल्लाह सुझाव हैन केही गर्नुपर्छ भन्ने उत्साहलाई त्यही जगलाई टेक्दै चाहिँ हामी अहिलेसम्म आइपुग्दाखेरि एज अ इम्पोर्टर का रूपमा सुरुवाती अवस्थामा विश्व ब्रान्ड विश्वकै उत्कृष्ट ब्रान्डहरु मध्ये एउटा ब्रान्ड स्काईवेल भन्ने ब्रान्डलाई नेपाल भित्राउन सफल भएका छौँ। र नेपाली माटोलाई हेर्ने हो भने पनि स्काईवेल भनेको विश्वमा 52 देखि 54 वटा राष्ट्रहरुमा अहिले यसका गाडीहरु तपाईलाई बिक्री वितरण भइरहेको छ। र हामीले नेपालमा ल्याइसके पश्चात यही स्काईवेलको ET5 भन्ने विद्युतीय गाडी जुन प्योर एसयूवी हो जसको नेपालमा कम्पिट लगभग छैन, एसयूवी प्योर एसयूवीमा यसको कम्पिट भनेको BMW मात्रै हो हाम्रो कम्पिट र BMW भन्दा कम इकोनोमी चाहिँ नि मा हामीले त्यसको त्यही रेन्जको गाडी कम भ्यालुमा कम मूल्यमा ग्राहकहरुलाई सटिस्फ्याक्सन गर्न सकिन्छ भन्ने हिसाबले त्यो बराबरको त्यो कम्पिट गर्ने गाडी चाहिँ हामीले स्काईवेलको ET5 ल्याएका छौँ। र यो विद्युतीय नेपालको परिवेशलाई हेर्ने हो भने अहिले विद्युतीय गाडीहरू नेपालमा विभिन्न ब्रान्डहरू आइरहेका छन्। यो विभिन्न ब्रान्डहरू आउने अवस्थालाई हेर्दाखेरि ग्राहक वर्गहरूले पनि कुन ब्रान्ड लिने हैन यसको विश्वसनीयता के हो भन्ने अर्थ पनि लाग्न सक्छ। हामीले ल्याइरहेको ब्रान्ड भनेको स्काईवेल भनेको विश्व बजार विश्व मार्केटलाई हेर्ने हो भने विश्वासको जगमा टेकेर काम गरिरहेको ब्रान्ड हो। स्काईवेल आफै पनि उनीहरूले आफैले पनि एडभर्टाइज का भरमा अथवा मार्केटमा चाहिँ नि थोरै समय प्रेजेन्ट हुनका लागि उनीहरूले गाडी उत्पादन गर्दैन र उनीहरूले गाडी उत्पादन गर्दा सबैभन्दा विशेष भूमिका खेल्ने भनेको पनि गाडीहरुमा उनीहरूको विशेष ध्यानै केमा हुन्छ भन्दाखेरि गाडी कसरी राम्रो बनाउने कसरी ग्राहकलाई सटिस्फाई दिन सक्ने बनाउने हैन कसरी प्रिमियम बनाउने भन्ने नै ध्यान हुन्छ। हामीले स्काईवेल अफिसमै गएर पनि कुरा गर्ने क्रममा त्यहाँ डाइरेक्टरहरूसँग स्काईवेलका डाइरेक्टरहरूसँग कुरा गर्दा उहाँहरूको एउटै मोटिभ के थियो भने गाडीको कुनै पनि कुरामा हाम्रो कम्प्रोमाइज हुनु हुँदैन, हामी चाहिँ नि हाम्रो गाडी पर्फेक्ट हुनुपर्छ भन्नेमै हामी जहिले कटिबद्ध हुन्छौँ हैन भन्ने कुरामा उहाँहरूको मोटिभ एकदमै थियो। र नेपालको भन्सार चाहिँ नि प्रणालीलाई हेर्दा 150 किलोवाट मोटर भइसकेपछि बढी भन्सार लाग्ने भएको हुँदा हामीले कम मोटरमा चाहिँ नि यो गाडीलाई
प्रेजेन्ट गर्दा के हुन्छ भनेर पनि एक किसिमले थिङ गरेका थियौँ र उहाँहरूको पनि सल्लाह के रह्यो भने अन्तर्राष्ट्रिय मार्केट अन्तर्राष्ट्रिय बजारमा हाम्रो कम्पिट भनेको चाहिँ नि लग्जरियस कम्पिट हो र यसको कम्पिट चाहिँ नि थोरै भएको कारणले गर्दा हामीले ब्रान्ड भ्यालु बिगार्नु हुँदैन भन्ने उद्देश्यका साथ हामीले चाहिँ नि 150 किलोवाट मोटर को चाहिँ नि मोटर भएको गाडी जुन एसयुभी प्योर लग्जरी एसयुभी जुन 200 mm बराबर ग्राउन्ड क्लियरेन्स रहेको हामीले अफ रोडदेखि लिएर जुनसुकै रोडमा पनि भनौँ चाहिँ नि उकालो ग्राभेल उकालोमा पनि पिच भए पनि नभएको बाटाहरूमा पनि हामीले सहजै रूपमा 200 mm ग्राउन्ड क्लियरेन्स भनेको एकदमै हाई ग्राउन्ड क्लियरेन्स हो एसयुभीमा र त्यो लेभलको गाडी हामीले प्रिमियमनेस कस्टमरलाई चाहिँ नि सेटिस्फ्याक्सन दिन सकिन्छ भन्ने उद्देश्यका साथ यो अवस्थामा यस गाडीलाई हामीले नेपाली बजारमा भित्राएका छौँ। नेपाली बजारमा सँगसँगै ग्राहकहरूको शुभचिन्तकहरूको आशीर्वाद माया होइन उहाँहरूको चाहिँ नि सल्लाह सुझाव तपाईँहरू अटोमोबाइल सेक्टरमा 10-12 वर्षदेखि लामो समयदेखि गर्नुभएको छ अझ मेरो भाइ अटोमोबाइल सेक्टरमा लगभग तपाईँलाई 18-19 वर्ष भयो होला काम गरेको होइन यत्रो वर्ष तपाईँहरूले चाहिँ नि काम गर्नुभएको छ अनि नेपाली बजारमा बसेर चाहिँ नि यति ट्रस्ट यति चाहिँ नि विश्वसनीय तरिकाले चाहिँ नि ब्रान्डहरू बेचिराख्नु भएको छ विभिन्न ब्रान्डहरू तपाईँ आफै किन ल्याउनुहुन्न नयाँ ब्रान्ड भन्ने उहाँहरूकै चाहिँ नि सल्लाह सुझाव थियो। त्यही क्रममा हामीले एउटा ट्रस्ट गुम्नु हुँदैन है होइन एउटा ब्रान्ड ल्याइसकेपछि भोलिका दिनमा नेपाली बजारमा स्थापित हुनुपर्छ नेपाली बजारमा चाहिँ नि भोलि हामी भनेको त भर्खर व्यवसायी युवा व्यवसायी अगाडि बढ्दै गरेको व्यवसायी होइन ट्रस्ट गुमिसकेपछि त सक्यो नि त व्यवसायमा त्योबाट ट्रस्ट नगुम्ने ब्रान्ड के हुनसक्छ भनेर चाहिँ सर्च गर्दै जाँदाखेरि स्काइवेल ब्रान्ड नै एउटा चाहिँ नि महत्त्वपूर्ण ब्रान्डका रूपमा हामीले नेपालमा स्थापित गर्न सक्छौँ भन्ने उद्देश्यका साथ एउटा लग्जरी एसयुभीका रूपमा हामीले स्काइवेल ब्रान्डको ET5 भन्ने लङ रेन्जको एसयुभी फेरि 620 किलोमिटर होइन 620 किलोमिटर रेन्जको चाहिँ नि लङ रेन्जको एसयुभी हामीले नेपाली बजारमा ल्याउन सफल भएका छौँ र आगामी दिनमा पनि आदरणीय ग्राहक वर्गहरूको र चाहिँ नेपाली दाजुभाइहरूले हामीलाई त्यति नै साथ सहयोग र चाहिँ सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशामा छौँ र अब हाम्रो अहिले राधे राधेमा सोरुम स्थापित भइसकेको छ साथै इटरीमा सोरुम स्थापित भइसकेको छ हामीले नारायणघाटमा डिलर दिइसकेका छौँ र पूर्वमा दमकमा चाहिँ बिर्तामोटमा हामीले दमक बिर्तामोटमा डिलर दिइसकेका छौँ र सँगसँगै हामी नेपालका अधिकांश क्षेत्रहरूमा हामीले यसलाई आउटलेटका रूपमा स्काइवेलको ब्रान्डलाई चाहिँ नि ब्रान्डिङ गर्ने काममा लागिरहेका छौँ र हामी छिट्टै नै चाँडै नै यस यो प्रोडक्टको लन्च गर्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसका लागि हामीले एडभर्टाइजिङदेखि लिएर विभिन्न कुरामा चाहिँ नि कामहरू गरिरहेका छौँ होइन र यसलाई हामीले नेपाली बजारमा स्थापित गर्नका लागि एउटा ब्रान्डका रूपमा एउटा चाहिँ नि तपाईँलाई विश्वासको ब्रान्ड जसले चाहिँ स्काइवेल भन्ने बित्तिकै आफैमा हेर्नु नाम कस्तो राम्रो छ होइन स्काइवेल भनेको चाहिँ नि आकाश सफा भन्ने तपाईँलाई आकाश राम्रो भन्ने अर्थ लाग्छ जसले चाहिँ प्रदूषण नगरोस् नेपाली माटोका लागि नेपालको उत्पादनका लागि होइन प्रदूषित नहोस् भन्ने भूमिकाका साथ हामीले चाहिँ नि यो स्काइवेल ब्रान्डका लागिमा राम्रो आकाश होइन राम्रो आकाश सफा आकाशका रूपमा चाहिँ नि अगाडि ल्या नामैबाट पनि त्यो ब्रान्डिङ नामबाट पनि त्यसले एक किसिमले के हो भन्ने कुरा झल्काइरहेको छ र भोलिका दिनमा पनि नेपाली माटोमा नेपाली भूगोलमा सुहाउँदो अनि लग्जरी चाहिँ चाहने ग्राहकहरूका लागि सन्तुष्टिको एउटा ब्रान्ड बनाउन सफल बन्छौँ भन्ने हामीमा आत्मविश्वास पनि छ। वर्तमान नेपाली मार्केट भनेको अब इभीतिर अलिकति तपाईँलाई चाहिँ आइस इन्जिनबाट इभीतिर नेपाली मार्केट लम्किँदै गरेको अवस्था छ र इभीमा लम्किनुपर्ने आवश्यकता पनि किन छ भन्दाखेरि नेपालको महत्त्वपूर्ण उत्पादन भनेको नै बिजुली होइन त्यो महत्त्वपूर्ण उत्पादन बिजुली भएको कारणले गर्दा इभीमा नेपाली मार्केट लम्किनुले नेपालको आत्मनिर्भरतालाई पनि बढी चाहिँ भूमिका खेल्छ। वान टाइम इन्भेस्टमेन्ट भयो गाडीमा वान टाइम इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिचार्जका लागि हामीले फेरि विदेशीसँग मुख ताक्नुपर्ने अवस्था रहँदैन
र त्यसले देशलाई पनि आत्मनिर्भर विस्तारी बनाउँदै लिएर जान्छ भन्ने हिसाबले नेपाली बजार चाहिँ इभीमय बन्ने अवस्था सिर्जना भइरहेको छ। यसमा नेपाल सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब यो अटोमोबाइल सेक्टरमा लामो समय काम गर्दै जाँदाखेरि म भर्खरै पनि तपाईँलाई न्युयोर्कको अटो सो मा चाहिँ नि पार्टिसिपेन्ट भएर आएको हुँदा भर्खरै म हिजो मात्रै आइपुगेको हो र अनि त्यहाँको अटो सोलाई हेर्दाखेरि पनि अहिले तपाईँलाई अन्तर्राष्ट्रिय मार्केटमा पनि अलिकति इभीको चार्मिङ बढिरहेको अवस्था देखिन्छ र इभी गाडीहरूलाई रुचाउने अवस्था सिर्जना हुँदै गरेको होइन त्यो देखिन्छ। त्यो भएका कारणले गर्दाखेरि पनि हामीले स्काई ओइल ब्रान्डलाई एउटा लग्जरी ब्रान्डका रूपमा एउटा चाहिँ नि नेपालको विश्वसनीय ब्रान्डका रूपमा अगाडि बढाउनका लागि र चाहिँ नि विभिन्न क्रियाकलापहरू हामी अगाडि गर्दैछौँ। हामीले ठाउँ ठाउँमा यसको चाहिँ नि तपाईँलाई चाहिँ नि सही तरिकाले चाहिँ नि व्यवस्थित तरिकाले चार्जिङदेखि लिएर होइन हरेक सहरहरूमा नेपालका हरेक सहरहरूमा चाहिँ नि डिलरसिपको व्यवस्थादेखि लिएर अनि हरेक सहरमा चाहिँ नि यसको चाहिँ नि तपाईँलाई मेन्टेनेन्सका लागि चाहिँ नि वर्कसपको व्यवस्थादेखि लिएर अगाडि बढ्दैछौँ। अहिले हामी अलरेडी काठमाडौँ उपत्यकामा हामी आफै छौँ, त्यस्तै पूर्वको मार्केटमा तपाईँलाई इटरीको चाहिँ नि मेन मार्केटमा हामी वर्कसप सहित होइन सोरुमको व्यवस्थापनमा हामी आफै त्यहाँ आफै उपस्थित भएका छौँ। होइन हामी आफैले ल्याएको ब्रान्ड अनि हामी आफै उपस्थित हुँदा झन् बढी चाहिँ हामीले केयर गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ र अन्य चाहिँ नि मार्केटहरूमा पनि हामीले हाम्रा को पार्टनरहरूसँग चाहिँ छलफल गरिरहेका छौँ र उहाँहरूसँग छलफल गरेर अझ विश्वसनीयताका साथ तपाईँलाई चाहिँ ग्राहकहरूको सन्तुष्टिलाई कसरी चाहिँ उच्चतम बिन्दुमा पुर्याउन सकिन्छ, उहाँहरूको चाहिँ सन्तुष्टिको आधारलाई कसरी हामीले चाहिँ मिट गर्न सक्छौँ भनेर नै हामी अभ्यास गरिरहेका छौँ अहिले पनि र भविष्यमा हामीले स्काईवेल ब्रान्ड भन्ने बित्तिकै नेपाली मन मस्तिष्कमा चाहिँ एउटा यो रिपिटेड ब्रान्ड हो है, यो चाहिँ एकदमै राम्रो ब्रान्ड हो है, यसले चाहिँ यसको सेवा सुविधा र यो ब्रान्ड चढ्दाखेरि चाहिँ यति लग्जरी फिल हुन्छ होइन यो ब्रान्ड चाहिँ लिनुपर्छ है भन्ने मानसिकता स्थापित होस् भन्ने नै उद्देश्यका साथ हामी क्रियाकलापहरू गरिरहेका छौँ।